नमस्कार, म दीपक। तपाईहरुलाई आजको यो भिडियोमा तपाईहरुको पीसी अर्थात् ल्यापटपमा जोडिएको वाइफाई को पासवर्ड कसरी थाहा पाउने त्यसको बारेमा जानकारी दिँदैछु। आशा छ यो भिडियो तपाईहरुको लागि सहयोगी बन्नेछ भन्ने विश्वासका साथ कम्प्युटरको स्क्रिनतर्फ लाग्न चाहन्छु। आउनुहोस् कम्प्युटरको स्क्रिनतर्फ लागौं। तपाईहरुको कम्प्युटरमा जोडिएको वाइफाई को पासवर्ड थाहा पाउनको लागि सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि नेटवर्क एन्ड इन्टरनेट भनेर लेखिएको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ वाइफाई भनेर लेखिएकोमा क्लिक गर्नुहोस् र अब यहाँ आएर नेटवर्क एन्ड शेयरिङ सेन्टर भनेर लेखिएकोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ इन्टरनेट भनेर लेखिएकोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ आएर वायरलेस प्रोपर्टीमा क्लिक गर्नुहोस् अनि त्यसपछि फेरि सेक्युरिटी भनेर लेखिएको छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको वाइफाई को पासवर्ड के हो। सो क्यारेक्टर भनेर लेखिएको छ, यसमा क्लिक गर्नुभयो भने यहाँ तपाईहरुले वाइफाई को पासवर्ड देख्न सक्नुहुन्छ। आशा छ यो छोटो जानकारी तपाईहरुलाई सहयोगी बन्नेछ, बन्यो होला भन्ने विश्वासका साथ आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।